आर्थिक रूप में देश संकटोन्मुख हुँदा पनि सरकारका तर्फबाट कुनै प्रतिरोधी कदम नचालिएको र उल्टै केन्द्रीय ब्याङ्कको स्वायत्ततामै हमला गरी नयाँ जोखिम निम्त्याउन खोजेको भनेर चौतर्फी आलोचनाको तारो बनेका अर्थमन्त्री जनार्दन शर्मा आज प्रष्टीकरणको शैलीमा पत्रकार सम्मेलनमा प्रस्तुत भए। सिंहदरबारस्थित अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले अर्थतन्त्रका धेरै सूचकहरू ठिकठाक भइरहँदा पनि आर्थिक संकट आयो भनेर गलत प्रचारबाजी भइरहेको गुनासो गरे। देश आर्थिक रूपमा संकटोन्मुख नरहेको दाबी मात्रै गरेनन्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि थालिएको कारवाही प्रक्रियाको बचाउ पनि गरे। साथै उनले गभर्नर महाप्रसाद अधिकारीमाथि केही थप आरोप पनि लगाए। अर्थमन्त्री शर्माले रेमिट्यान्स, विदेशी लगानी र पर्यटक आउने क्रम बढेको र विदेश जाने नेपाली कामदार पनि थपिएकाले विदेशी मुद्रा सञ्चित चाँडै सहज हुने तर्क गरे र देश श्रीलङ्काको बाटोमा जान सक्ने भन्नेहरूलाई उनले राष्ट्रघातीको संज्ञा पनि दिए। कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने है कुरा, यो कुराहरू त गर्न सकिन्छ भन्न त छुट छ नि त, भन्न त पाइयो नि त। यी सबै अफवाहहरू, यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ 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 भन्ने त्यो लग्न खोजिँदैछ होइन, यो राष्ट्रघात हो। त्यसलाई त देशलाई त राम्रो बनाउनु पऱ्यो नि, श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ। संकट आउन नदिन र इन्धन खपत घटाउन सरकार प्रयासरत रहेको उनको भनाइ थियो। यसका लागि सरकारी निकायमा हुने इन्धन खपत 20% कटौती गर्ने, महँगा सवारी आयात रोक्ने लगायत विषय मन्त्री परिषदमा छलफल भई मुख्य सचिवको नेतृत्वमा अध्ययन भइरहेको बताए। वर्तमान अवस्थालाई मनन गरी सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा निर्वाचन विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20% पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव दिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। सुरुमा कर्जा विस्तार हुनुलाई आर्थिक गतिविधि बढेको भनेर अर्थ्याएका मन्त्री शर्माले त्यही मञ्चमा अनुत्पादक क्षेत्रमा अनियन्त्रित रूपमा लगानी भएकोमा भने चिन्ता व्यक्त गरे र यसमा अर्थ मन्त्रालय दोषी नभएको स्पष्टीकरण दिँदै साङ्केतिक रूपमा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीतिर औँला सोझ्याए। अनुत्पादक क्षेत्रमा अनियन्त्रित कर्जा विस्तारलाई नियन्त्रण गर्न नसकेकाले पनि गभर्नरमाथि कारवाही गर्नु परेको उनको सङ्केत थियो। 19% लक्ष्य हामीले राखेका थियौँ, कर्जा प्रवाह 32% पुग्यो। अब यो विस्तार हुँदा यसलाई समयमै नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने आवश्यकता हो कि होइन, यो अर्थ मन्त्रालयले गर्दैन, यो राष्ट्र ब्याङ्कै काम हो। त्यस कारणले अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो, त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले केन के योगदान गर्नु पर्थ्यो, ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेऱ्यो भने त्यो कुराको तालमेल कहीँ छैन। मौद्रिक नीतिमा कर्जा प्रवाह लक्ष्य 19% सीमित गर्ने भनिए पनि 32% पुग्दा समेत नियन्त्रण गर्न नसकेको आरोप लगाए। गभर्नर माथिको कारबाहीमा सरकारको नियतमाथि प्रश्न उठिरहेका बेला मन्त्री शर्माले सरकारको कदम कानुन सम्मत रहेको र छानबिन समितिको प्रतिवेदन आएपछि धेरै कुरा प्रष्ट हुने बताए। यो हामीले राष्ट्रमण्डलको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ, यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ, उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ, त्यो रिपोर्टले होइन यी सबै प्रश्नको जवाब दिनेछ। त्यस कारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिनाभित्र सबै कुराहरू तपाईँहरूको सामु आउँछ। मन्त्री शर्माले सहुलियत कर्जा 1,53,69,00,00,000 रुपियाँ प्रवाह भएको तर त्यो कहाँ प्रयोग भयो भन्ने आफूलाई जानकारी नभएको बताए। यसमा पनि उनले गभर्नरमाथि नै प्रश्न उठाएका थिए। क्यामेरामा जय तामाङका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले आज पत्रकार सम्मेलनमा प्रस्तुत गरेका तथ्याङ्क र तर्क कति यथार्थपरक छन् भनेर हामीले अर्थशास्त्री अच्युत वाग्लेसँग सोधेका छौँ।
त्यो राजनीतिक आरोप प्रत्यारोप हो। चुनाव आएको बेलामा सबै तैँले बिगारिस् मैले राम्रो गरेँ, कसैले पनि राम्रो गरिदिएको भए चाहिँ हामी अवस्थामा हुँदैन थियौँ नि। यो कुरा त मान्नु पर्यो सबैले कि हामीले गर्न सकेनौँ भन्ने सबै पार्टीले एक्सेप्ट गर्नु पर्यो। त्यसरी त्यसो भएर हामीलाई पनि मिडियालाई पनि रमाइलो के हुनु भएन भने फलानेले यसो भनेको थियो फलानेले उसो भन्यो भने होइन, कुनै पनि राजनीतिक दलले त्यो संवेदनशीलताका साथ काम गरेनन्। अर्थमन्त्री शर्माले त्यो एउटा वाक्यमा त्यसो भने सुने मैले, तर उहाँकै तथ्याङ्कमा 1291 अरब रुपियाँ व्यापार घाटा भयो। त्यो त्यति व्यापार झन्डै 1500 अरबको आयात गर्दाखेरि 1450 अरबको आयात गर्दाखेरि हामीले चाहिँ नि 160 अरबको मात्रै निर्यात गर्न सकेका छौँ। त्यो पनि उही भटमासको तेल र पाम आयलको निर्यात हो, जसमा मुस्किलले कति पर्सेन्ट 10% पनि मूल्य अभिवृद्धि भएको हुँदैन, त्यो उहाँले स्वीकार गर्नुभएको छ। पुँजीगत खर्च गर्न नसक्नेदेखिका अवस्थाले वित्तीय सङ्कट, लगानी योग्य रकमको जुन बैङ्किङ प्रणालीमा अहिले सङ्कट देखिया छ, ती सबै कुराको दोष चाहिँ अब गभर्नरलाई दिएर हुँदैन। र त्यो गभर्नर व्यक्ति महाप्रसाद अधिकारी को औचित्य के गर्यो गरेन भन्ने कुराको होइन, अबका दिनमा यो क्रम यो नजिरलाई कायम राखियो भने केन्द्रीय बैङ्कको स्वायत्तता नष्ट भएर जान्छ र कहीँ न कहीँ मलाई लाग्छ त्यो एउटा संस्था सबल संस्थाको रूपमा रहिराख्या नष्ट पहिले गरिदिनुपर्छ भन्ने मनसायले त्यसपछि मात्रै आफ्ना स्वार्थहरू राजनीतिक नेतृत्वले आफ्ना स्वार्थ भनेको आफ्ना अस्वाभाविक स्वार्थहरू भन्छु म त्यसलाई पूर्ति गर्न सकिन्छ भन्ने मनसायले सोचेको हो कि, यदि त्यसरी सोचेको हो भने निकै डरलाग्दो अवस्था हो।